हेलो एन्ड नमस्ते साथीहरू, के छ तपाईँहरूको हाल खबर? र आज म एक्सप्लेन गर्दैछु द फार्म मुभी, जो 2018 रिलिज भएको थियो। यो मुभीमा देखाइएको छ एउटा गाउँ जता मानिसकै अङ्गहरू काटेर खाने गर्छन् र केटीहरूको शरीरबाट दुध निकालेर नि सप्लाई गर्छन्। सो विदाउट एनी फर्दर डिले, लेट स्टार्ट द मुभी। फिल्मको स्टार्ट एकेसी र नोराबाट, जो कपाल नि हुन्। उनीहरू एउटा गाउँमा जाँदै हुन्छन् भ्याकेसन मनाउनलाई। एकेसी र नोरा सायद आफ्नो प्रेम सम्बन्धमा खुसी थिएनन्, त्यसैले भ्याकेसनमा जाँदै हुन्छन् माइन्ड फ्रेसको लागि। नोरा एकेसीलाई भन्छे कि उसलाई धेरै जोरको पी लागेको छ र भन्छे कतै वासरुम देखियो भने गाडी रोक्नु। अब एकेसी उसलाई भन्छ तिमी जङ्गलमानी त गर्न सक्छौ, तर नोरा भने वासरुम युज गर्न चाहन्छे। हल्का अगाडि पुगेर उनीहरू एउटा रेस्टुरेन्ट देख्छन्। त्यहाँ त्यता पुगेर गाडी पार्क गर्छन्। अब एकेसी र नोरा आवाज दिन्छन्, तर त्यता कोही नि हुँदैन। यो देखेर अब नोरा भन्छे म रेस्टुरेन्टको पछाडि जान्छु। जब ऊ त्यता पुग्छे उता त्यसलाई पर्स मिल्छ जसमा पैसा थियो अनि साइडमा फोन नि थियो। अब हल्का साइडतिर मानिसको स्केलेटन रहेको छ, त्यसैले हामी भन्न सक्छौँ यो गाउँमा नरभक्षीहरू छन्। अब एकेसी र नोरा फेरि गाडीमा ट्राभल गर्दाखेरि देख्छन् एउटा केटीलाई, जसको गाडी खराब भएको हुन्छ। एकेसी यो देखेर आफ्नो गाडी रोक्छ, देन त्यो केटीको मद्दत गर्न खोज्छ। नोरा अब केटीको त्यता जान्छ अनि सोध्छे तिम्रो गाडीलाई के भयो। अब त्यो केटी नोरालाई देखेर भन्छे तिमीले छोटो लुगा किन लगाएको अनि तिम्रो हातमा रिङ किन छैन, जो केटा तिमीसँग छ त्यो तिम्रो भाइ हो कि तिम्रो बिहे। यो सुनेर नोरा अब भन्छे यो कुरामा तिमीलाई किन यति इन्ट्रेस्ट। अब यो केटी यो सुनेर रिसले चुर भइहाल्छे अनि भन्छे मैले त तिमीहरूसँग हेल्प पनि मागेको थिएन। यो सुनेर नोरालाई धेरै नराम्रो लाग्छ अनि एकेसीलाई भन्छे यताबाट जाम। अब बाटोमा नोरा एकेसीलाई भन्छे तिमीलाई के पढेको थियो त्यो केटीलाई मद्दत गर्नलाई। एकेसी भन्छ बस हेल्प गर्ने इन्टेन्सन थियो। उसले थाहा थिएन कि त्यो केटी त्यस्तो टाइपको होला। अब हल्का अगाडि पुगेर एउटा रेस्टुरेन्टमा जान्छन्, उता धेरै मान्छेहरू नि हुन्छन्। तब वेट्रेस उनीहरूकोमा आउँछे, देन अर्डर म्याम प्लिज भन्छ। अब दुईटै नन भेज बर्गर मगाउँछन् र ड्रिङ्क्स नि। नेक्स्ट सिनमा जब उनीहरू बर्गर खान्छन् तब उनीहरूलाई अजीब टेस्ट आउँछ। अब त्यतिखेर नै एकेसी नोटिस गर्छ कि एउटा केटा उनीहरूलाई घुरिराखेको छ। यो देखेर उनीहरू अनकम्फर्टेबल फिल गर्छन्। नोरालाई भन्छ जामिताबाट। जब दुईटै त्यताबाट जान थाल्छन् तब त्यो केटा नोराको अगाडि आउँछ अनि भन्छ यो गाउँ धेरै जोखिमले भरिएको छ। यो सुनेर नोरा डराउँछ, त्यहाँ एकेसी उसलाई त्यताबाट लगेर जान्छ। अब हल्का पर पुगेर एउटा ग्यास स्टेसनतिर रोक्छन् गाडीमा फ्युल भर्नको लागि। जब दुइटै ग्यास स्टेसनवालालाई पैसा दिन जान्छन् तब उनीहरू नोटिस गर्छन् ग्यास स्टेसनवाला वेट बिहेभ गर्दैछ। अब एकेसी उसलाई सोध्छ उनीहरूलाई एउटा रातिको लागि रुम चाहिएको छ, यता कुनै होटेल छ भने एड्रेस दिनुहोस्। अब त्यो मान्छे भन्छ यता कुनै होटेल छैन, तर हल्का पर एउटा क्याबिन छ जता तिमीहरू बस्न सक्छौ। यो सुनेर दुइटै त्यता क्याबिनतिर जान लाग्छन्। अब नोरा एकेसीलाई भन्छ उसलाई यता गडबड लाग्दैछ र त्यो क्याबिनमा नजाउँ भन्छे। अब नेक्स्ट सिनमा दुइटै क्याबिनमा पुग्छन् अनि देख्छन् यता त धेरै गाडीहरू पार्किङ गरिएको छ। यो देखेर उनीहरू मान्न थाल्छन् यता अरू नै छन्, देन रिलिफ नि महसुस गर्छन्। अब क्याबिनमा पुगेपछि देख्छन् कि पुरै चारैतिर फोहोरले फैलिएको छ। अब क्याबिनमा पुगेपछि देख्छन् कि चारैतिर फोहोरै फोर्छ। देखेर लाग्छ धेरै दिनसम्म नि यता सरसफाइको काम भएको छैन। अब उनीहरू यता कोही छ भन्दाखेरि एउटा मान्छे आउँछ अनि भन्छ यदि तिमीहरूलाई रुम चाहिएको छ भने उनीहरूलाई प्रोभाइड गर्न सक्छौ भन्छ। यो सुनेर एकेसी ओके भन्छ र त्यो मान्छे उनीहरूलाई एउटा रुममा लगेर जान्छ अनि उनीहरूलाई भन्छ यो क्याबिन धेरै पुरानो हो र म एक्लै यसलाई हेर्छु, त्यसैले यता सरसफाई गर्न सकिँदैन भन्छ। अनि त्यो मान्छे एकेसी र नोरासँग धेरै कुरा गर्न थाल्छ अनि नोरा उसलाई भन्छ एक्सक्युज अस प्लिज। यो सुनेर त्यो मान्छे धेरै रिसाउँछ अनि त्यताबाट जान थाल्छ। अब नेक्स्ट सिनमा देखाएको हुन्छ अर्को बेडको बेडसिटमा खुन लागेको छ। त्यता हेरेर लाग्छ कि कसैको त्यता मर्डर भएको थियो। अब रातिको टाइममा एकेसी र नोरा भने सुतेको हुन्छन्, तब बेडको तल एउटा मान्छे हुन्छ उसले मास्क नि लगाएको थियो। अब त्यो मान्छे भने बेड तलबाट उठेर उनीहरूमाथि हमला गर्छ र एट द इन्डमा किडन्याप गरेर लग्छ। अब बिहानको समयमा जब नोरा उठ्छ तब ऊ देख्छ ऊ त पिजडामा कैद भएकी छे। अब आफूलाई बचाउन लागि धेरै प्रयास गर्छ र पिजडा भने उडाउन सक्दैन। अब नेक्स्ट सिनमा देखाएको हुन्छ मास्क लगाएको एउटा मान्छे आउँछ, त्यो नोरालाई भन्छ चुपचाप बस साथीहरू, यो गाउँ भने क्यानिबल्सको रहेछ। क्यानिबल्स भनेको नरभक्षीलाई भनिन्छ। सबै गाउँको मानिसहरूले मास्क लगाएको हुन्छ किनकि यो उनीहरूको रीतिरिवाज रहेछ। अब नोरा भने ढुङ्गाले ताल्चा टोड्ने प्रयास गर्छ, तर तब त्यता एउटा मान्छे आउँछ, देन नोरालाई बिहोस गरेर आफूसँगै लगेर जान्छ। अब नोराको आँखा भने खुल्छ, तब ऊ भने कुर्सीमा बाँधिएकी हुन्छ अनि उसको दुइटै खुट्टा हावामा टङ्गिएको हुन्छ। तब त्यो रुममा एउटा केटी आउँछ अनि नोरा भन्छ कि उसलाई छोडिदेऊ, तर त्यो केटी भने उसको रिप्लाई पनि दिँदैन अनि एउटा धेरै ठुलो सिरिङ उठाउँछ जसको भित्र भने साइमन हुन्छ अनि साइमन भने नोराको भित्र हालिदिन्छ ताकि नोरा
नोरा प्रेग्नेन्ट होस् भनेर यो देखेर नोरा भने धेरै छटपट हुन्छ यो पछि त्यता दुईटा मान्छे आउँछन् र नोरालाई लिएर आफ्नो साथमा लगेर जान्छन् उनीहरू नोरालाई पिजामा बाँधेर कति लग्दै हुन्छन् र नोरा देख्छ कि यो गाउँमा सबै मानिसहरूले आफ्नो मुखमा मास्क लगाएको छन् यता भने मानिसहरूको हार्मिङ हुने रहेछ अनि ऊ यो नि देख्छ एउटा बच्चा एउटा केटीको बडीहरू काटेर सानो सानो पिसेसमा काट्दैछ यो देखेर नोरा बुझिहाल्छ कि यिनीहरू क्यानिबल्स हुन् अनि सोध्छ कि यताबाट कसरी बाहिर निस्किने अब नोरालाई भने तबेलामा बन्द गरिन्छ जनावरको जसरी फेरि हामी देख्छौँ कि त्यता च्याम्बरमा धेरै मान्छेहरू पिजडामा बन्द गरिएको छन् तब त्यता एलेक्स नि हुन्छ ऊ भने आफ्नो लाइफ बचाउनलाई पिजडालाई टोड्न कोसिस गर्छ अब एकैछिन आफूभन्दा पर भएको मान्छेलाई सोध्छ यता के हुँदैछ फेरि त्यो मान्छे भने केही भन्दैन किनकि उनी धेरै तर्सिएको थियो अब त्यता गाउँको मान्छेहरू आउँछन् उनीहरूको हातमा भने हथौडा हुन्छ उनीहरू अब एक एक गर्दै पिजडामा कैद गरिएको केटाहरूको टाउकोमा हथौडा हान्छन् जसले गर्दा उनीहरू बेहोस भइहाल्छन् अब एकैछिनको पालो आउँछ तर ऊ भने आफूलाई बचाउनलाई धेरै प्रयास गर्छ तर भने उसको टाउकोमा नि हथौडा मारिन्छ जसले गर्दा एकैछिन बेहोस भइहाल्छ अब त्यो पछि उनीहरू सबैको बडी एक एक गर्दै ट्रलीमा राखेर काट्नको लागि लग्दै हुन्छन् यिनीहरूको म्यानेजर भने ब्ल्याक प्लास्टिकको सुट लगाएको हुन्छ ऊ आफूसँग मानिसहरूको बडी पास लगेर जान्छ सप्लाई गर्नको लागि अनि ऊ सप्लायर्सलाई पैसा दिन्छ र सप्लायर्सले भने उसको लागि बडी लिएर आएको हुन्छ अब नेक्स्ट सिनमा त्यो मान्छे केबिनको मालिकको त्यता जान्छ जो त्यताको ल्यान्डलर्ड हो अनि त्यो ल्यान्डलर्ड नै यता यो मानिसहरूको बडी पासलाई सप्लाई गरिरहेको थियो अब उसलाई भन्छ कि हाम्रो खानामा कुनै खालको कमी हुनु भएन किनभने उसको कस्टमरको कम्प्लेन आउँदै हुन्छ खानाको क्वालिटीमा सो साथीहरू यो ल्यान्डलर्ड जो खानाको कुरा गर्दै थियो त्यो खाना भने मानिसहरूको मिटको थियो अब ल्यान्डलर्ड त्यो मान्छेलाई लगेर किचनमा जान्छ खानाको क्वालिटी चेक गर्नको लागि अनि बाबरचीहरूलाई भन्छ राम्रोसँग खाना बनाऊ सो उनको कस्टमरहरू सेटिस्फाई हुन् देन ऊ अफिसमा आएर कल रिसिभ गर्छ यता भने एउटा केटा बोल्छ अनि भन्छ कि उसलाई भेट्न आउँदैछु यो सुनेर ल्यान्डलर्ड धेरै हैरान भइहाल्छ किनकि त्यो मान्छे सायद धेरै ठुलो मान्छे थियो अब नेक्स्ट सिनमा धेरै ठुलो च्याम्बर देखाएको हुन्छ जता केटीहरूलाई कैद गरिएको हुन्छ उता पनि केटीहरूबाट मेसिनको मद्दतले दुध निकालिँदै हुन्छ कस्टमरहरूलाई सप्लाई गर्नको लागि अब ल्यान्डलर्ड भने म्यानेजरलाई भन्छ उसलाई राम्रो क्वालिटीको दुध चाहियो अब त्यता भने एउटा केटी हुन्छ जसको हातमा बच्चा हुन्छ त्यो बच्चा भने धेरै रुन लागेको हुन्छ सो म्यानेजर त्यता गएर त्यो बच्चालाई लगेर जान्छ अनि ऊ बच्चाको वेट चेक गर्छ अनि देख्छ कि ऊ हेल्दी छ मतलब उसको मम्मीले चोरेर दुध खुवाउँदै थिए यो देखेर म्यानेजरलाई रिस उठ्छ अनि त्यो बच्चालाई मारेर डस्टबिनमा फ्याँकिदिन्छ त्यो देखेर उसको मम्मी भने धेरै चिल्लाउँछ अनि आफ्नो बच्चालाई सम्झेर धेरै रुन्छ साथीहरू उनीहरू केटीहरूलाई छोपेर प्रेग्नेन्ट गर्छन् अनि उनीहरूबाट दुध निकाल्छन् ताकि सप्लाई गरिसकियोस् भनेर अब उनीहरू सबै गएपछि त्यता ग्यास स्टेसनमा भएको केटा आउँछ जो कि पागल थियो ऊ देख्छ कि एउटा केटी धेरै कमजोर हुँदैछ उसको लागि ग्लासमा दुध निकाल्छ अनि केटीलाई भन्छ खाऊ यो दुध अनि त्यो केटी भने उसलाई देखेर रिसाउँछ चिल्लाउँछ देन गाली नि दिन्छ यो सुनेर पागल नि धेरै रिसाउँछ अनि उसलाई मारिदिन्छ अब एउटा इम्प्लोइ त्यता हेर्न आएको हुन्छ तब ऊ त्यो केटीको लासलाई देख्छ अनि हैरान भइहाल्छ यो खबर अब ल्यान्डलर्डलाई भन्छ अब सबै त्यो केटीको लास भएको त्यतातिर जान थाल्छन् अनि देख्छन् कि एन्ड्रुले स्टिकले उसलाई मारेको छ यो देखेर ल्यान्डलर्ड भन्छ एन्ड्रुलाई खोजेर लिएर आऊ अब सबै त्यताबाट जान्छन् नेक्स्ट सिनमा जब नोरा तबेलामा हुन्छ ऊ एउटा केटीको आवाज सुन्छ अनि देख्छ कि त्यो केटीलाई धेरै चोट लागेको छ र उसबाट भने दुध निकालिँदै हुन्छ अनि नोरा सोध्छ कि यताबाट बाहिर कसरी निस्किन सकिन्छ त्यो केटी भन्छ कि यताबाट बाहिर भाग्नको लागि अनि बाटो नि छैन अनि भन्छ म यता धेरै वर्षदेखि छु र मलाई धेरैचोटि उनीहरूले प्रेग्नेन्ट गरिसक्यो ताकि उसबाट मिल्क प्रोड्युस होस् यो सुनेर नोरा हैरान भइहाल्छ अनि सोध्छ कि यताबाट कसरी बाहिर निस्किने अब नेक्स्ट सिनमा ऊ त एउटा अर्को केटी नि हुन्छ जो कि भर्खर भर्खर किड्न्या भएकी थिए त्यो केटी पनि धेरै रुन लागि हुन्छ अब नोरा उसलाई भन्छ नरौ म विश्वास दिन्छु कि तिमीलाई म बचाउने छु अर्को दृश्यमा भने मास्कवालाहरू एन्ड्रुलाई खोजिहाल्छन् अनि ल्यान्डलर्डको अगाडि राखिएको हुन्छ अनि एन्ड्रु अब माफी माग्न थाल्छ अनि ल्यान्डलर्डलाई भन्छ गल्तीले उसलाई मारिदिएको किनकि ऊ धेरै गाली गर्दै थिए यो सुनेर ल्यान्डलर्ड उसलाई भन्छ उनीहरूलाई खाना देऊ अब एन्ड्रु र म्यानेजर भने खाना लिएर आउँछन् अनि पिजडामा कैद भएको मानिसहरूलाई सर्भ गर्छन् तब एन्ड्रु खानालाई फ्याँकेर भाग्न थाल्छ अनि म्यानेजर उसलाई छोप्नको लागि जान्छ एन्ड्रु भागेर अब ल्यान्डलर्डको त्यता आउँछ अनि भन्छ मैले सबै काम सिद्धाए यो सुनेर ल्यान्डलर्ड धेरै खुसी हुन्छ देन म्यानेजर ल्यान्डलर्डलाई केही भन्न सक्दैन अब नेक्स्ट सिनमा भने म्यानेजर दुईटा अरू मास्क लगाएको मानिसहरूलाई लगेर तबेलातिर जान्छ र एउटा केटीलाई पक्रिएर बाँधिदिन्छन् र एउटा चाकुले उसलाई मारिदिन्छन् अनि लास्टमा भने उसको बडीलाई काटेर उसलाई उताबाट लगेर जान्छन् नरा भने यो सब देखिरहेको हुन्छ अनि ऊ देखेर ऊ धेरै डराकी हुन्छ अब अचानक
बेलामा उसको ढोकामा धेरै जोजोरले कोही पिट्न लागु हुन्छ र नोरा भने धेरै डराउँछ। जब नोरा ढोका खोल्छे एकैछिन हुन्छ त्यो उसलाई बचाउनको लागि आएको हुन्छ। अब नोरा र एकैछिन बाहिर निस्किन कोसिस गर्छन् तर चारैतिर उनीहरू हुन्छन्। तब उता उनीहरू ट्रकलाई देख्छन् र नोरा भने ट्रक स्टार्ट गर्न खोज्छ र ट्रक भने स्टार्ट हुँदैन। अब ट्रकको मालिक त्यता आइपुग्छ र उनीहरू लुक्न थाल्छन्। अब ट्रकवाला त्यताबाट गइसकेपछि उनीहरू बाहिर आएर एउटा चर्चमा जान्छन्। जब उनीहरू चर्चमा पुग्छन् अनि त्यता देख्छन् कि त्यता जेससको मुखमा नि मास्क लगाएको छ, मतलब कि यिनीहरू जनावरलाई आफ्नो भगवान मान्ने रहेछन् र मानिसहरूसँग जनावर जस्तै व्यवहार गर्छन्। अब नेक्स्ट सिनमा त्यता एउटा मान्छे आउँछ र दुइटै लुक्न थाल्छन्। त्यो मान्छे भने एकैछिन र नोराको साउन्ड सुन्छ र अब चर्चको घन्टी बजाइदिन्छ जसले गर्दा सबै गाउँभरिको मान्छेहरू छोप्नको लागि निस्किन्छन्। अब दुइटै भाग्दै गर्दा एकैछिनको खुट्टा भने ट्र्यापमा फस्न पुग्छ र नोरालाई भन्छ तिमी भाग यताबाट। अब नोरा भने एकैछिनलाई एक्लै छोडेर भाग्न लाग्छ। अब एकैछिनको निर दुइटा मास्क लगाएको मान्छेहरू आउँछन् र एकैछिनलाई ढुङ्गाले हानेर मारिदिन्छन्। अब नोरा भने भागेर एउटा च्याम्बरमा पुग्छिन् र लुक्न थाल्छ अनि ऊ एउटा मान्छेलाई सोध्छ कि यताबाट कसरी भाग्ने। अब त्यो मान्छे भन्छ कि एउटा केटाको हातमा चाबी छ र त्यो चाबी भएपछि मात्र बाँच्न सकिन्छ। यो सुनेर नोरा भने अब चाबीको तलासमा निस्किन्छ अनि देख्छ कि सबै गाउँभरिका मान्छेहरू हतौडा लिएर उसलाई खोज्दैछन्। अब नोरा एउटा गाडीको त्यता पुग्छ। त्यता भने एउटा मान्छे डेलिभरी गर्दै थियो अनि अब नोरा त्यो मान्छेमा हमला गर्छ र त्यो मान्छे भने बेहोस भइहाल्छ अनि उसको गाडी लगेर त्यताबाट भाग्न लाग्छ। तब त्यो गाडी भने आफै रोकिन पुग्छ। पछाडि भने जम्मा गाउँमा भएको मान्छेहरू उसलाई इच्छा गर्दै हुन्छन्। अब उनीहरू नोरालाई छोप्न कोसिस गर्छन् तर भने असफल भइहाल्छन् अनि त्यताबाट नोरा भने भाग्न थाल्छ। अब नोरा भाग्दा भाग्दै एउटा पुरानो तबेलामा पुग्छ अनि अब नोरा त्यो केटीको इजरानी खोलिदिन्छ। अब दुइटै भागेर चढ्छन् तर बसमा भने चाबी हुँदैन। अब नोरा चाबीको लागि फेरि अफिसमा जान्छ अनि भाग्यवश चाबी मिलिहाल्छ। अब नोरा बसमा चढेर बस स्टार्ट गर्न खोज्छ तर एट द इन्डमा भने बस स्टार्ट भइहाल्छ। अब नोरा भने यो देखेर धेरै खुसी हुन्छ। खुसी भएर पछाडि फर्केर केटीलाई भन्न थाल्छ बस स्टार्ट भइहाल्यो तर त्यो केटी भने उसको कुनै जवाब दिँदैन। नोरा जब पछाडि फर्केर हेर्छ तब देख्छ कि बसमा सबै गाउँभरिको मान्छेहरू अलरेडी बसेको छन् अनि यो देखेर नोरा धेरै अचम्ममा पर्छिन्। अब त्यता भने सिन नै कट हुन्छ। एट द इन्डमा देखाएको हुन्छ उनी नरभक्षीहरूले नोरा र त्यो केटीलाई मारेर उनीहरूको रोस बनाइसके अनि उनीहरूलाई चिकनको जसरी डाइनिङ टेबलमा सजाइएको हुन्छ। सो साथीहरू यता अब मुभी निस्किदिन्छ। सो गाइज यो थियो मुभीको स्टोरी। जता नोरा र एकैछिन नरभक्षीको गाउँमा फस्न पुग्छन् उनीहरूको लागि जनावर भने भगवान थिए र मानिसलाई जनावर सम्झिन्थे त्यसैले उनीहरू उसरी नै ट्रिट गर्दै थिए जसरी मानिसहरू जनावरलाई गर्छन्। हामी मानिसहरू जनावरलाई मार्छौँ आफ्नो भोजनको लागि, यिनीहरू मानिसलाई मार्छन् आफ्नो भोजनको लागि। हामीहरू जनावरको मिल खान्छौँ र यिनीहरू मान्छेको। सो यसको मतलब साथीहरू यिनीहरू मानिसलाई जनावरको जसरी ट्रिट गर्दै थिए। सो साथीहरू यो थियो आजको मुभी। यदि तपाईँहरूलाई एक्सप्लेनेसन राम्रो लाग्यो भने लाइक गर्न नभुल्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला।